यति ठुलो विकृति यति ठुलो करप्सन यति ठुलो अनियमितता नेपालको न्यायालयमा यो भन्दा पहिले कहिले पनि भएको थिएन अहिले जुन उनको नेतृत्वमा छ अहिले न्यायालयमा छ ब्लन्डर न्यायपालिकामा कहाँ गरियो भने जुन दिन खिलदास लेग्मीलाई यो देशको प्रधान न्यायाधीशको पदमा बहाल हुँदाहुँदै हेर्नु कति कति ठुलो साजिस छ यहाँ उनलाई पदबाट हटाउने कुरा पनि गरिएन उनी पदमा बहाल भइराखेकै अवस्थामा उनलाई चाहिँ दुईवटा त्यो डुअल क्यापासिटीमा हामीले चाहिँ यता न्यायालयको पनि मुख्य अनि कार्यपालिकाको पनि प्रमुख बनायौँ हो त्यो दिन नेपालको जुडिसियल इन्डिपेन्डेन्सको सारा सम्पूर्ण चिजलाई चाहिँ ध्वस्त गर्ने काम खडानी बनाउने काम चाहिँ त्यो बेला चाहिँ गरेका हो त्यसको सबै जिम्मा यो नेपालका यी सबै दलहरू लिनुपर्छ सबभन्दा पहिले माओवादीले प्रस्ताव गर्यो हेटौँडामा अनि बाँकी दलले चाहिँ त्यसले ताली बजार स्वीकार गरे अब यस्ता यी कुनै दूरदर्शिता नभएका भिजन नभएका यस्ता निकम्म दल नेताहरूले मुलुकलाई तपाईँको रुल गरेका कारणले गर्दाखेरि एकपछि अरू खालको समस्याहरू भयो र त्यो दिनबाट नेपालको न्यायालयको इन्डिपेन्डेन्ट त्योभन्दा पहिले केही समस्याहरू थिए करप्सन त सानो भल्लममा त्यो ठुलो भल्लममा हुँदैन त अहिले जस्तो चाहिँ त्यो हामी त्यसको जिउँदो साँची छौँ अध्ययनले पनि त्यो कुरालाई प्रमाणित गरेको छ त डरलाग्दो ढङ्गले त्यो बेला भएर उनी ओलीको शासनकालमा सबैभन्दा बढी अहिलेको न्यायिक नेतृत्वले चाहिँ राजनीतिक फाइदामा उसले साँडगाँड गर्ने काम गरेको छ त्यो हामीले देखाएको छ त्यो कुरा चाहिँ प्रत्येक नियुक्तिमा हेर्नुहोस् प्रत्येक मुद्दाहरूमा त्यहाँ चाहिँ भागभन्दा भएको छलखेल भएको भन्ने कुराहरू हामीले प्रत्यक्ष हामी देखेका छौँ अनुभव गरेका छौँ अनि त्यो यिनलाई लत लाग्यो कि अनि गर्दा गर्दा देउबाको टाइम पनि उसले मन्त्री परिषदमा मन्त्री खोजी हेर्नुहोस् त्यो कुरा चाहिँ अनि बाहिर एक्सपोज भयो त्यसैले अहिलेको यो घटना अहिले मान्छेले सोधेका छन् कि एउटा मन्त्रीको नियुक्तिले उहाँ पदमा नरहनु पर्ने भन्ने कुरा कदापि होइन त्यो एउटा मात्र इस्यु हो त्यो तर अरू सयौँ कारणहरू यहाँ भएको कारणले गर्दा त्यो कल्पनै गर्न सकिँदैन कि न्यायालयमा बसेको मान्छेले राजनीतिक सत्तासँग साझेदारी गर्न खोज्ने भाग खोज्ने यस्तो कुरा मान्नै सकिँदैन किनभने न्यायालयलाई इन्डिपेन्डेन्ट बनाएकै कार्यपालिका र व्यवस्थापिकालाई चेक गर्नको लागि हो नेपालको कानुनी संवैधानिक र जुडिसियल हिस्ट्री संसारको तुलनामा अत्यन्त प्राउड हिस्ट्री छ गर्व गर्न लागेको हिस्ट्री छ यो हामीले बुझ्न आवश्यक छ संविधानको पनि कमजोर होइन कार्यान्वयनमा हामी फितलो भयो त आफ्नो ठाउँमा छ हेर्नु न पद्म संसदले 2004 सालमा संविधान बनाए त्यसको अङ्ग्रेजी डेट 1948 जनवरी महिना हुन्छ विश्वले मानवाधिकार हुन्छ भनेर 10 डिसेम्बर 1948 डिक्लेरेसन जारी गर्यो युनाइटेड नेसनले त्यो उनीहरूले मानव अधिकार हुन्छ भनेर विश्वले मान्यता दिनुभन्दा 11 महिना पहिले जारी भएको संविधानमा चाहिँ हामीले फन्डामेन्टल राइटको रूपमा ह्युमन राइटलाई ग्यारेन्टी गरेका छौँ उनीहरूभन्दा संसारभन्दा त हामी कति प्रगतिशील कानुन र संविधानको मान्यमा छ यो कुरा यहाँले नोट गर्नु भएन जनवरीमा हामीले संविधान जारी गऱ्यौँ जहाँ ह्युमन राइटलाई फन्डामेन्टल राइटको रूपमा ग्यारेन्टी गरिएको छ फ्री एजुकेसन छ त्यो 6 सालको संविधानमा छ पद्म संसद जारी गरेकोमा त्यसको 11 महिना पछाडि संसारमा ह्युमन राइट हुन्छ अफिसियल्ली त्यसलाई मान्यता दिनुपर्छ भनेर युएनले डिसेम्बर 10 डिक्लेरेसन चाहिँ जारी गर्यो त्यो हाम्रो हिस्ट्री थियो अब दुर्भाग्य कहाँ पुग्यो अब पछि अब गर्दै गर्दै आउँदाखेरि पञ्चायतमा पनि संविधानले न्यायालयलाई इन्डिपेन्डेन्ट बनाएको थिएन हेर्नु कस्तो फरक छ हिजो न्यायालय संविधानमा स्वतन्त्र थिएन तर व्यवहारमा इन्डिपेन्डेन्ट थियो अहिले न्यायालय संविधानमा इन्डिपेन्डेन्ट छ व्यवहारमा चाहिँ इन्डिपेन्डेन्ट छैन यो कन्ट्रास्ट यो चाहिँ फरक तपाईँको हिजो र आजको न्यायपालिकामा देखिन्छ अब यस्तै हुँदै गए बिचमा आन्दोलन दुनियाँ भयो तपाईँ हामी सबै त्यसमा सहभागी छौँ म पनि यसैको समर्थक मान्छे हुँ यही व्यवस्थाको यसलाई लडिया हो लेखिया हो तर अब ब्लन्डर न्यायपालिकामा कहाँ गरियो भने जुन दिन खिलदास लेग्मीलाई यो देशको प्रधान न्यायाधीशको पदमा बहाल हुँदाहुँदै हेर्नु कति ठुलो साजिस छ यहाँ उनलाई पदबाट हटाउने कुरा पनि गरिएन उनी पदमा बहाल भइराखेकै अवस्थामा उनलाई चाहिँ दुईवटा त्यो डुअल क्यापासिटीमा हामीले चाहिँ यता न्यायालयको पनि मुख्य अनि कार्यपालिका पनि प्रमुख बनायौँ हो त्यो दिन नेपालको जुडिसियल इन्डिपेन्डेन्सको सारा सम्पूर्ण चिजलाई चाहिँ ध्वस्त गर्ने काम खडानी बनाउने काम चाहिँ त्यो बेला चाहिँ गरेका हो त्यसको सबै जिम्मा यो नेपालका यी सबै दलहरू लिनुपर्छ सबभन्दा पहिले माओवादीले प्रस्ताव गर्यो हेटौँडामा अनि बाँकी दलले चाहिँ त्यसले ताली बजार स्वीकार गरे अब यस्ता यी कुनै दूरदर्शिता नभएका भिजन नभएका यस्ता निकम्म दल नेताहरूले मुलुकलाई तपाईँको रुल गरेका कारणले गर्दाखेरि एकपछि अरू खालको समस्याहरू भयो र त्यो दिनबाट नेपालको न्यायालयको इन्डिपेन्डेन्ट त्योभन्दा पहिले केही समस्याहरू थिए करप्सन त सानो भल्लममा त्यो ठुलो भल्लममा हुँदैन त अहिले जस्तो चाहिँ त्यो हामी त्यसको जिउँदो साँची छौँ अध्ययनले पनि त्यो कुरालाई प्रमाणित गरेको छ तर डरलाग्दो ढङ्गले त्यो बेला भएर उनी यता आउँदाखेरि न्यायालयमा केवल उनले 5 जजलाई उनले छोडेर आएका थिए उनले नियुक्ति पनि गरेनन् टाइममा नियुक्ति गरेको भए सायद अहिलेका व्यक्ति नियुक्ति हुने सम्भावना उनले नियुक्ति गरेनन् आफूलाई अप्ठ्यारो हुन्छ भनेर चाहिँ उनले नियुक्ति नगरेर 5 जिम्मा सुप्रिम कोर्टमा छोडेर उनी यता आए त्यहाँबाट यसको एउटा तल क्षयीकरण हुने प्रक्रिया सुरु भयो त्यस पछाडिका जम्मै त्यस्तै खालका आए सब करप्सनमा लम्पट
त्यो एउटा दुईटा पनि अपवाद त्यहाँ हुन सकेन। अनि गोपालको टाइममा तपाईँले देख्नु भएको छ व्यक्तिगत रूपमा उनका करप्सनका थुप्रै कुराहरू आएको छन्, तर उनलाई जुन ढङ्गले उनलाई बहिर्गमन गराइयो त्यो पनि रुल अफ लको लागि चाहिँ जायज थिएन। त्यसरी पनि मिडिया चाहिँ सुकिया छ, हामी सुकिया छौँ त्यसमा चाहिँ। त्यो को थियो त्यो न्यायालयमाथिको चाहिँ? उनी व्यक्ति खराब थिए, तर त्यो ढङ्गले उनको बहिर्गमन चाहिँ त्यो रुल अफ लको लागि बहुत आपत्तिजनक थियो, त्यसमा हामीले ख्याल गरेनौँ। अब दीपकको नियति देखियो अनि गर्दा गर्दा यहाँनिर चोलेन्द्र आयो। अब म अरुणजीले भनेको कुरा म जान्छु, उनलाई अब आन्दोलन गरेर न्यायालयको नेतृत्व फेर्नुपर्ने कारण र औचित्य के हो भन्ने बारेमा चाहिँ औचित्य बहुत छ, बिल्कुल औचित्य छ। म पनि कुनै पार्टी साटीको मान्छे होइन, मलाई बिना कारण चाहिँ एउटा व्यक्तिको उसमा हुइमा लागेर बोल्नुपर्ने कुनै पनि कारण छैन। तर औचित्य कारण छ भने म तपाईँलाई म यहाँ म एक दुईवटा म इक्जाम्पलहरू दिन चाहन्छु। उहाँलाई उहाँले नियुक्ति पाउँदाखेरिको एउटा कन्टेक्स्ट हामीलाई थाहा छ, गोपाल र दीपक राज जोशीको एउटा कन्टेक्स्टमा चाहिँ उहाँलाई नियुक्ति गरियो त्यति बेला। अब सुनाइको त हामीले देखाएको छौँ, सुनाइको कुनै औचित्य नै यहाँ हामीले सिद्ध गर्न सकिरहेका छैनौँ। यी सबै व्यक्ति आज जसको बारेमा आज समाजले हामीले प्रश्न उठाएका छौँ, यिनलाई सबै त्यो सुनाइबाट अनुमोदन भएर त आएका हुन्। अब उहाँ आइसकेपछि प्रारम्भका केही एक दुई महिनामा चाहिँ उनले केही न्यायालयमा गर्छन् कि भन्ने खालको आशा सम्भावना चाहिँ देखिया थियो। उनको पृष्ठभूमि लिएर मान्छेहरूले कमेन्ट गर्थ्यो र फेरि पनि एउटा बेनिफिट अफ डाउट चाहिँ उनलाई दिउँ भन्ने खालको कुराहरू न्यायालयभित्र थियो। एक दुई महिना उनले केही अलि आफ्नो प्रशासनलाई टाइट गर्न खोजे जस्तो पनि गरे। त्यो तिन महिनाको न्यायालय यहाँले हेर्नुहुन्छ उनको सुरुको नियुक्तिको भने एक खालको स्वच्छ न्यायालय भएको देखिन्छ, त्यो केवल दुई तिन महिना मात्रै। त्यसपछिका क्रमहरूमा यहाँले हेर्नु भने एउटा होइन दर्जनौँ घटनाहरू छन्। मलाई लाग्छ मैले अघि पनि भनिहालेँ, यति ठुलो विकृति, यति ठुलो करप्सन, यति ठुलो अनियमितता नेपालको न्यायालयमा योभन्दा पहिले कहिले पनि भएको थिएन, अहिले झन् उनको नेतृत्वमा छ, अहिले न्यायालयमा छ। एउटा होइन यहाँ दर्जनौँ घटनाहरू हेर्नु। अब त्यो तिन साढे तिन वर्षको समय उनको लागि जुन उनले प्रयोग गरेको करिब तिन वर्ष चाहिँ त्यो चान्चुने समय होइन। त्यो भनेको उनले केही गर्न चाहेको भए, उहाँले न्यायालयमा केही सुधार गर्न चाहेको भए, उहाँ साँच्चै एउटा न्यायप्रति कमिटेड, भ्यालुप्रति कमिटेड मान्छे भएको भए उहाँले गरेर देखाउन सक्ने उहाँसँग पर्याप्त समय थियो। त्यो केही पनि गरिएन, केही पनि गरिएन। न्यायालयमा देखिने गरी गुटबन्दीलाई त्यहाँ एउटा प्रसाद दिने कामहरू गर्यो। गुटबन्दी कसरी भयो भने अब आफ्नो स्वार्थको मुद्दा चाहिँ उहाँले अमुक इजलासमा उहाँले तोक्न थाल्नुभयो, आफूले हेर्न थाल्नुभयो। त्यो गर्दाखेरि त्यहाँभित्र राम्रा मान्छे त अहिले पनि छन् न्यायालयमा, भन्या कानुन व्यवसायभित्र छन् राम्रो मान्छेहरू, न्यायालयको न्यायाधीशहरूमा राम्रो मान्छेहरू छ, कर्मचारीभित्र न्याय राम्रा मान्छेहरू छन्। अनि त्यसले चाहिँ उहाँले गुटबन्दीको ठुलो प्रसय उहाँले दिनुभयो अनि आफ्नो आफ्नो गुटलाई संरक्षण गर्ने त्यही खालका मुद्दाहरू उहाँले तोक्ने अनि बाँकीलाई चाहिँ एक खालको अपहेलना गर्ने त्यस्तै प्रकृतिका मुद्दाहरू दिने काम भएर गएर उहाँले गुटबन्दीको उहाँले उदिनुभयो। आज जुन खालको यहाँले हेर्नुभयो, बेन्च बहिष्कार भन्ने शब्दावली त प्रयोग भएको छैन, तर दुई दिने खालको भद्र असहमति त्यहाँका अरू बहुमत जजहरूले त्यो गरे। त्यो गुटबन्दी सिर्जना गर्नुको मुख्य कारण भनेको न्यायिक नेतृत्व नै हो, एउटा चाहिँ त्यो भयो। अब दोस्रो मैले अघि भनिहालेँ अनियमितता र करप्सन। अब हामीले यसमा कुनै मौखिक केही भन्नु आवश्यक भएन, स्वयं सर्वोच्च अदालतले गठन गरेको उच्च स्तरीय छानबिन समितिले लिखित रूपमै भन्यो कि न्यायालयमा भ्रष्टाचार छ। न्यायालयमा भ्रष्टाचार मात्रै भनेन उसले, स्वयं कतिपय न्यायाधीशहरू नै भ्रष्टाचारमा संलग्न छन् भनेर चाहिँ न्यायालय आफैले गठन गरेको समितिले दिएको प्रतिवेदनमा चाहिँ उल्लेख छ। अनि अब त्यो चिजको लागि नेतृत्व जिम्मेवार हुँदैन, उसले केही पनि गर्नु पर्दैन भन्ने तर्क चाहिँ गर्न सकिँदैन, अनि त्यो प्रतिवेदन बाहिर आयो। दुई, अनि तेस्रो चाहिँ हामी केही कानुन व्यवसायहरूले जो एउटा न्यायालय स्वतन्त्र स्वच्छ होस् भन्ने हामी चाहन्छौँ। हामीले एउटा गत सालदेखि एउटा न्यायालय शुद्धिकरणको एउटा अभियान हामीले सञ्चालन गऱ्यौँ, जुडिसियल रिफर्म मुभमेन्ट भन्दा। त्यसले लिखित रूपमा दस्तावेज दियो हामीले सार्वजनिक गरी देशभरिका वकिलहरूलाई राखेर चाहिँ कि यति यति समस्याहरू न्यायालयमा छ भनेर। तेस्रो, अनि त्यसपछि बाह्रले भनेका दुनियाँ कुराहरू आफ्नो ठाउँमा छन्, अनि उहाँहरूको सम्मेलनले भनेका कुराहरू पनि आफ्नो ठाउँमा छन्। अनि त्यसपछि उहाँले के गर्नु भने कि त्यसको बेसमा उहाँले सार्वजनिक रूपमा आफ्ना कमिटमेन्टहरू उहाँले बाहिर जाहेर गर्नुभयो, प्रतिबद्धता व्यक्त गर्नुभयो कि मैले यो मितिबाट अब पेशी व्यवस्थापन गर्छु, यो मितिबाट यो गर्छु भन्नुभयो। तर उहाँले भनेका कुनै पनि चिजहरू उहाँले कार्यान्वयन चाहिँ गर्नु भएन। अब त्यो भइसकेपछि मलाई लाग्छ त्यो नेतृत्व फेरि त्यो न्यायालयमा बस्नु भनेको चाहिँ त्यो न्यायालयको लागि थप क्षतिको कुरा हो। यो कुनै पूर्वाग्रह कुरा होइन, हो यद्यपि एउटा कुरा साँचो कुरा हो। न्यायालयमा हेर्नु कस्तो छ, तपाईँलाई एउटा कुरा म निवेदन गरौँ, त्यो पूर्व न्यायाधीशहरू प्रधान न्यायाधीशहरूको पनि एक खालको गुटबन्दी र सिन्डिकेट चाहिँ न्यायालयभित्र छ। हिजो एउटा प्रधान न्यायाधीश वा एउटा व्यक्तिको सिन्डिकेट चाहिँ न्यायालयमा चल्थ्यो, त्यो गोपाल आएपछि त्यो सिन्डिकेट भत्क्यो, उसले एक्लै आफै सिन्डिकेट चलायो उसले चाहिँ, अनि यिनले पनि त्यो पुरानो सिन्डिकेटलाई उनले मान्यता नदिएर यिनले आफै चलाए। त्यो कारणले गर्दा त्यस्ता तत्त्वहरूले यिनलाई हटाउनुपर्छ भन्ने माग राखे पनि हुनसक्छ, तर त्यो मात्रै प्रमुख कारण होइन प्लिज। त्यो सिन्डिकेट अथवा मेरो चलेन त्यसले यिनी हट्नुपर्छ भन्ने पनि कसैको त्यहाँ स्वार्थ होला,
तर त्यो मुख्य कारण होइन। मुख्य कारण के हो भने कि न्यायले योभन्दा क्षति बिहोर्नु पर्ने ठाउँ चाहिँ अब केही पनि बाँकी नराखेको कारणले गर्दाखेरि मलाई लाग्छ तपाईँ यहाँ ख्याल गरौँ न, राजीनामा भन्ने कुरा त भएको दुई दिनमा उठ्या होइन, योभन्दा पहिले कहिले उठाएर ल भन्नुहोस् त, मैले बोलेको थिइनँ आज त बस्नु पहिलेपल्ट बोल्दैछु म, किनभने उहाँले त्यसलाई सुधार गर्नु छ, रिफर्म गर्नु छ भने अघि अरुणजेल ठिक भन्नुभयो, आखिर अर्को मान्छे आए पनि उस्तै हो। तपाईँले सारा नियुक्तिहरू त्यो पोलिटिकल पार्टीको मान्छेहरू नियुक्ति गर्नुभएको छ, त्यहाँ दिनबार हेरेर नियुक्ति गर्नुभएको छ, कति सालसम्म हाम्रो कब्जा रहन्छ भनेर पार्टीले हेरेर नियुक्ति गरेको छ, त्यो भावनाले अर्को आए पनि यस्तै हो भन्न हामीले वास्तवमा उहाँलाई चाहिँ सम्पूर्ण मौका दिएको हो। तर त्यो सुध्रिने चान्सहरू त्यहाँ नदेखिसकेपछि मलाई लाग्छ नेपाली जनताले, तपाईँ हामीले मिडियाले राजीनामा भनेको एक दुई दिन मात्र यता हो जस्तो लाग्छ मलाई चाहिँ। मैले पनि आज पहिलोपटक मात्र यो शब्द मैले प्रयोग गर्दैछु, नभए योभन्दा पहिले चाहिँ उहाँ रिफर्म हुनुहुन्छ, उहाँले आफ्नो कमिटमेन्ट प्रमोसन गर्नुहुन्छ भने गर्दा हुन्छ भन्दा पनि हो, तर त्यो केही पनि बाँकी नरहिसकेपछि अब अहिले तत्काल राम्रो हुने भन्ने होइन उहाँले छोडिदिएमा, तर अब बढी क्षति हुन नदिनको लागि, क्षतिलाई एउटा नियन्त्रण गर्नको लागि पनि मलाई लाग्छ उहाँले चाहिँ त्यो मार्ग प्रशस्त गर्नुपर्छ भन्ने लाग्छ। अब अन्तिममा अब यो सत्तासँगको सौदाबाजी कहाँबाट सुरु भयो तपाईँलाई म निवेदन गरौँ, एउटा खेल्दा चाहिँ मैले कुरा गरिहालेँ, अर्को यहाँ कृपया पोलिटिकल्ली अन्यथा मलाई नभन्न, म एकदम बिल्कुल इन्डिपेन्डेन्ट छु, पोलिटिकल कुनै दल मेरो छैन। ओलीको शासनकालमा सबैभन्दा बढी अहिलेको न्यायिक नेतृत्वले चाहिँ राजनीतिक फाइदामा उसले साँडगाँड गर्ने काम गरेको छ, त्यो हामीले देखाएको छ, त्यो कुरा चाहिँ प्रत्येक नियुक्तिमा हेर्नुहोस्, प्रत्येक मुद्दाहरूमा त्यहाँ चाहिँ भागभन्डा भएको, छलखेल भएको भन्ने कुराहरू हामीले प्रत्यक्ष हामी देखेका छौँ, अनुभव गरेका छौँ, अनि त्यो यिनलाई लत लाग्यो कि, अनि गर्दा गर्दा देउबाको टाइम पनि उसले मन्त्री परिषदमा मन्त्री खोजी हेर्नुहोस् त्यो कुरा चाहिँ बाहिर एक्सपोज भयो। त्यसैले अहिलेको यो घटना अहिले मान्छेले सोधेका छन् कि एउटा मन्त्रीको नियुक्तिले उहाँ पदमा नरहनु पर्ने भन्ने कुरा कदापि होइन, त्यो एउटा मात्र इस्यु हो त्यो, तर अरू सयौँ कारणहरू यहाँ भएको कारणले गर्दा त्यो कल्पनै गर्न सकिँदैन कि न्यायालयमा बसेको मान्छेले राजनीतिक सत्तासँग साझेदारी गर्न खोज्ने भाग खोज्ने यस्तो कुरा मान्नै सकिँदैन, किनभने न्यायालयलाई इन्डिपेन्डेन्ट बनाएकै कार्यपालिका र व्यवस्थापिकालाई चेक गर्नको लागि हो, त्योसँग त उसको लसपस हुनै सक्दैन, उसको नितान्त फरक हुनुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ, त्यो नभएको कारणले गर्दा मलाई लाग्छ अरू सुधार कुराहरू भोलि गर्दै जाउँला। अहिले कम्तीमा उहाँले नेतृत्वबाट उहाँ बाहिर आउनुभयो, उहाँले त्यो पाण्ड प्रशस्त गरिदिनु हो भने क्षति कम हुन्छ, अनि अब अर्को आउने मान्छेले फेरि त्यही बदमासी गर्यो भने उसको त्यो निजी घर होइन न्यायले भने, तब हामी लेख्नेछौँ, बोल्नेछौँ, सुधारको बाटोमा लानेछौँ, र पर्मानेन्ट सुधारको लागि न्याय परिषदको संरचना, संवैधानिक परिषदको संरचनालाई एमेन्डमेन्ट गर्नुपर्छ, र नियुक्ति मैले भने अहिले पोलिटिकल्ली कमिटेड र करप्सनमा कमिटेड भएको मान्छेलाई न्यायालयमा छिर्नै दिनु हुँदैन। धन्यवाद ल, यति मैले सकेँ यसले। अब धेरै फ्याक्टर्सहरू होलान्, तर अब कहिलेकाहीँ यो कुरालाई डाइल्युट गर्नलाई के भनिन्छ भने ल, एकजना चिफ जस्टिसले मात्रै यो सङ्कटमा परेको हो त, पात्र जिम्मेवार छ कि प्रवृत्ति जिम्मेवार छ, दुइटै जिम्मेवार छ, किनभने कहिलेकाहीँ खराब पात्रहरूले एउटा खराब पात्रहरूको लामो समयको एउटा बिहेभियर प्याटर्नले एउटा चाहिँ खास किसिमको प्रवृत्ति चाहिँ विकसित गर्छ। प्रवृत्ति भन्ने कुरा चाहिँ त आकाशबाट स्काईबाट खस्ने चिज होइन, एउटा कुनै पात्रको कन्टिन्युस राम्रो काम गर्यो भने राम्रो प्रवृत्ति एउटा विकसित हुन्छ। त्यसमा पनि के हुन्छ भने चिफ जस्टिस भनेको चाहिँ के छ भने जुडिसियरीको लिडर हो, मुभर एन्ड सेकर हो जुडिसियरीभित्रको, र उसले चाह्यो भने रिफर्मको प्रोसेसलाई अगाडि बढाउन सक्छ या त्यसलाई ब्लक गर्न सक्छ। तर अहिले चाहिँ के छ भने उहाँ आफै हि बिकेम द पार्ट अफ द प्रब्लम, उहाँ पार्ट अफ द सल्युसन होइन, हि बिकेम द पार्ट अफ द प्रब्लम। र के हुन्छ भने अहिले नेपालको सिनेरी एउटा अनौठो के देखियो भने जुडिसियरीलाई अहिले सबैभन्दा ठुलो थ्रेट त्यसको इन्डिपेन्डेन्सलाई, त्यसको कम्पिटेन्सलाई, त्यसको इम्पार्सियालिटीको लागि, जुडिसियल गुड गभर्नेन्सको लागि अहिले सबैभन्दा ठुलो खतरा चिफ जस्टिसबाटै देखियो। प्रधान न्यायाधीशकै यो गैर न्यायिक क्रियाकलाप र गैर न्यायिक आचरणले गर्दाखेरि अहिले न्यायपालिका सबैभन्दा ठुलो खतरामा पऱ्यो। मैले पहिले पनि भनेको थिएँ कि आजभन्दा मैले कमसेकम जब यो गैर संवैधानिक ढङ्गले संविधानको धारा 284 को बरखिलाफ जब अध्यादेश जारी गरियो र त्यो अध्यादेशमा प्रधान न्यायाधीश सहभागी हुनुभयो र आफ्ना सारा आसेपासेलाई चाहिँ आयुक्तहरू बनाउन सफल हुनुभयो, मैले त्यही बेला भनेको थिएँ कि दिस इज अ हाई टाइम, अब चाहिँ के छ भने बारले र लिगल कम्युनिटीले उनको राजीनामा माग्नुपर्छ, यदि उहाँले राजीनामा दिनुभएन भने यो चाहिँ महाभियोग गर्नुपर्छ। तर त्यो बेला चाहिँ अपोजिसनमा अब ओलीजीको त उहाँ त एउटा भक्तिगानमै हुनुहुन्थ्यो, तर अपोजिसन पनि यति निरीह र यति कमजोर थियो, कमसेकम हुन त हाउसै डिजल्भ भइसकेको थियो, तर त्यसपछि जब हाउस रिइन्स्टेट भयो त्यसपछि पनि कमसेकम एउटा चाहिँ महाभियोग दर्ता हुन सक्थ्यो नि।
तर त्यो चाहिँ उहाँले के पनि गर्नु भएन र अब अहिले चाहिँ के छ नि अब यो क्राइसिस चाहिँ अब अहिले जुडिसियरी यो चाहिँ समस्या भन्दा पनि समस्याग्रस्त भन्दा पनि अब यो क्राइसिस पॉइंटमा पुगिसक्यो बॉइलिंग पॉइंटमा पुगिसक्यो अब पानी अघि उहाँले भन्नुहुन्थ्यो पानी चाहिँ नाक भन्दा माथि गइसक्यो अब यो सानातिनो यो चाहिँ प्याचअप वर्कले यो टाल्टुले प्रवृत्तिले यो प्याचअप वर्कले मात्रै अब यसको चाहिँ त्यो चाहिँ ट्र्याकमा आउँदैन यसको लागि चाहिँ के छ भने सिरियस ओभरहालिङको जरुरत छ सिरियस रिस्ट्रक्चरिङको जरुरत छ र यसको लागि चाहिँ म के भन्छु भने अहिले न्यायपालिकाको सुधारको मल्टिप्रङ स्ट्राटेजी हुनुपर्छ केही दीर्घकालीन केही मध्यकालीन केही चाहिँ अल्पकालीन त पहिला त अल्पकालीनबाट सुरु गर्नु पऱ्यो अहिले चाहिँ के छ भने होल यो रिफर्मको प्रोसेसलाई जुडिसियल एकाउन्टेबिलिटीको प्रोसेसलाई जुडिसियल मिसगभर्नेन्सको एउटा सबैभन्दा ठुलो प्रब्लम चाहिँ प्रधान न्यायाधीश आफै हुनुहुन्छ उहाँले के गर्नुभएको छ जुडिसियरीभित्र एउटा सानो जुनियर न्यायाधीशहरूको एउटा सानो टुकडी तयार गर्नुभएको छ सिन्डिकेट तयार गर्नुभएको छ र आर्थिक चलखेल हुनसक्ने र संवैधानिक गम्भीर संवैधानिक मुद्दाहरू त्यस्तो बेन्चमा उहाँ राख्नुहुन्छ र त्यो सेटिङमा एउटा चाहिँ जस्टिस हुन्छ र अब अहिले चाहिँ के छ भने हामी देखिरहेका छौँ अर्बौँ रुपियाँ अर्बौँ अर्बौँको चाहिँ खेल भइरहेको अवस्था छ त त्यो चाहिँ के छ भने जुन यो यसलाई चाहिँ ब्रेकडाउन हुनु जरुरी छ हुन त अहिले जुडिसियरीभित्र पनि फेरि यो प्रेम आले र किसन श्रेष्ठको जुन फेनोमेना हो नि किसन श्रेष्ठ र प्रेम आलेको जुन फेनोमेना हो उनीहरूले सिङ्किङ सिपलाई एकैचोटि अब सोचे कि अब ओलीको जहाज डुब्दैछ भनेपछि उनीहरूले देउवाको जहाजमा जम्प गरे त त्यो चाहिँ के छ भने किसन श्रेष्ठ र प्रेम आलेको जुन यो चाहिँ एउटा प्रवृत्ति हो त्यो पात्र मात्रै नाम यो पात्र मात्र होइन अब अहिले जुडिसियरीभित्र पनि फेरि तिनै चाहिँ व्यक्तिहरू फेरि पेरोकार भइसक्यो बुझ्नुभएन केही पात्रहरू अब मैले नाम किन लिनु पऱ्यो तपाईँहरू सबै विज्ञ हुनुहुन्छ ती को पात्र हुन् जुडिसियरीभित्र को किसन श्रेष्ठ को हो फेरि तिनै हामीभन्दा बढी ठुलो एकदम चाहिँ रिफर्मिस्ट भएर अब चाहिँ के छ भने उनीहरूलाई फेरि किनभने कारवाहीको दायरामा त ल्याउनु पर्ने हुन्छ नि उनीहरूलाई उनीहरूले गरेको चाहिँ रङ उहरू सिरिज अफ चाहिँ के छ भने आखिर प्रधान न्यायाधीशले उनी मार्फत उनीहरूलाई प्रयोग गरेर मोहराको रूपमा प्रयोग गरेर या उनीहरूलाई युज गरेको छ नि गलत फैसलाहरू गर्नमा गलत अन्तरिम आदेश हेर्नु सिङ्गल बेन्चले आदेश जारी गरेर संवैधानिक इजलासको सुनवाई नै रोकाइदियो एउटा चाहिँ के छ भने इन्ट्रिम अर्डर भोलि सुनवाई हुने आज चाहिँ के छ भने हतार हतारमा एउटा मिस्टिरियस ढङ्गले एउटा पात्र क्रिएट गरियो र हेर्नुहोस् हाम्रो चाहिँ 10 महिनादेखि हाम्रो मुद्दाको सुनवाई भइरहेको छैन त्यो अध्यादेशको उहाँको मुद्दाको आजै दर्ता भएर भोलिपल्ट सुनवाई भएर भोलिपल्टै अन्तरिम आदेश पनि जारी भयो एक्सपार्टे पनि चाहिँ के छ भने एकतर्फी त्यो पनि मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म त्यो छलफलको लागि पनि झिकाइएको छैन किन छलफलको लागि झिकाउँदाखेरि पनि त्यो चाहिँ भोलिको सुनवाई त रोकिँदैन्थ्यो त्यस कारण के छ भने त्यो एउटा जुन फास्ट ट्र्याकमा चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ क्रियाकलापहरू भयो र त्यसका लागि प्रयोग भएका पात्रहरू र अरू पनि ठुल्ठुलो आर्थिक चलखेलका अहिले चाहिँ के छ भने मुद्दाहरू छन् त्यसमा को पात्रहरू प्रयोग गर्यो र ती पात्रहरूलाई पनि चाहिँ के छ भने एउटा एकाउन्टेबल बनाउनु जरुरी छ ती चाहिँ के छ भने होइन अब ती फेरि होइन हामी नै यो अब अहिले चाहिँ सुधारको चाहिँ हामीले नै झन्डा बोकिरहेको छौँ भनेर त्यो चाहिँ मलाई लाग्छ त्यसले इम्युनिटी चाहिँ पाउनु हुँदैन किनभने अब उनीहरूलाई हेरे कि यो जहाज डुब्न थालेपछि मुसाहरू पहिल्यै हाम फाल्छन् यो होइन मुसाहरू पहिल्यै चाहिँ के छ भने जहाजबाट हाम फाल्छन् त्यस कारण यो चाहिँ के छ भने अहिले ठ्याक्कै देखियो किसन श्रेष्ठ र उसको जुन ट्रेन्ड हो त्यस कारण के हो भने अब यो न्यायपालिकाको जुन यो र एउटा कुरा म के भन्न चाहन्छु भने फेरि धेरै मान्छेहरूको के छ भने होइन यो न्यायपालिका यो त तपाईँहरू लयरहरूको विषय हो पहिलो कुरा हामीले के क्लियर हुनु पऱ्यो भने न्यायपालिका भनेको यो जजेसहरूको लागि होइन यो लयरहरूको लागि पनि होइन यो हाम्रो लागि होइन नि हाम्रो लागि हामीले फिस लिनलाई बनाएको इन्स्टिट्युसन होइन यो भनेको इज फर कमन सिटिजन्स जस्टिस सिकरको लागि यो ओलाङचोक गोलामा बस्ने एउटा आम नागरिक जसले जस्टिस पाएको छैन उसको जस्टिसको लागि क्रिएट गरेको इन्स्टिट्युसन हो नि हामी भनेको त एउटा जस्टिस डेलिभरीको एउटा मिन्स मात्रै हो त्यसको एउटा फेसिलिटेट गर्ने मात्रै हो जजेसलाई तलब खुवाउनलाई घुस खानलाई बनाएको इन्स्टिट्युसन होइन यो चाहिँ के छ भने फर द कमन पिपल र स्टेटको चाहिँ के हो भने फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने कि जस्टिस इन्स्योर गर्नु जुन स्टेटले जस्टिस इन्स्योर गर्न सक्दैन त्यो स्टेटले आफ्नो मिनिमम लेजिटिमेसी पनि लुज गर्छ त्यस्तो स्टेट चाहिँ एक्जिस्ट गर्न सक्दैन अहिलेको चाहिँ जस्टिस चाहिँ नन नेगोसिएबल हो यो द्याट्स अ मिनिमम चाहिँ त्यो चाहिँ स्टेटले इन्स्योर गर्न सक्नुपर्छ जुन स्टेटले इन्स्योर गर्न सक्दैन त्यो स्टेट चाहिँ डिसमेन्टल हुन्छ
र त्यो टिक्नेवाला छैन। अब हामी कहाँ चाहिँ के छ भने डेमोक्रेसी किताबमा लेखेर भएन नि, त्यहाँ चाहिँ जब जहाँ ठाडै चाहिँ निलाम बढाबढ भइरहेको छन् जस्टिसको, र अब अहिले चाहिँ हेर्नुहोस्, अब मैले त्यही भन्छु, पहिलो त मिनिमम के हो त अहिलेको सुधारको बाटो, अफकोर्स चिफ जस्टिस हेज टु गो, अब चाहिँ हि लेफ्ट विथ नो अप्सन। अब चाहिँ के छ भने किनभने र यसमा चाहिँ पब्लिक एट लार्जको पनि ठुलो सरोकारको विषय छ, मिडियाको सरोकारको विषय छ, नेसन एट लार्जको सरोकारको विषय छ, किनभने जस्टिस जुडिसियल इन्स्टिट्युसन करप्ट भयो भने त्यसले होल डेमोक्रेटिक प्रोसेसलाई डिलेजिटिमाइज गर्छ, त्यसलाई चाहिँ समाप्त गर्छ, र पिपुलको चाहिँ फेथ, किनभने हेर्नुहोस् यो जुडिसियरी भनेको एउटा पब्लिक ट्रस्टमा टिकेको इन्स्टिट्युसन हो, योसँग थोमस जेफरसनले भने जस्तो योसँग कुनै तरवारको शक्ति छैन, पावर अफ स्वर्ड छैन, पावर अफ पर्स अर्थात् राज्यको ढुकुटी छैन, यसको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको के हो भने पब्लिकको कन्फिडेन्ट, ट्रस्ट। अब अहिले जुडिसियरीले आफ्नो त्यो पब्लिक ट्रस्ट र कन्फिडेन्स चाहिँ लुज गरिसक्यो, भनेपछि त अब यसको पार्ट यसको लागि को रेस्पोन्सिबल छ भन्दाखेरि अब धेरै कारणहरू होला, त्यो इस्युलाई फेरि यहाँ त के छ भने चोलिन्दलाई मात्रै हटाएर हुन्छ, अफकोर्स पहिला चाहिँ चोलिन्दलाई हटाउनु पऱ्यो, द्याट्स अ मिनिमम, अनि त्यहाँबाट बल्ल एउटा रिफर्मको प्रोसेस सुरु हुन्छ, रिफर्मको प्रोसेस त्यसपछि चाहिँ अब यो अटो, किनभने उहाँले त क्याटेगोरिकली भन्नुभयो कि यो कार्कीको प्रतिवेदनमा लागू गर्दिनँ, किनभने त्यो कार्कीको प्रतिवेदन लागू हुने बित्तिकै उहाँको प्वाँख काटिन्छ, अहिले उहाँले जुन फ्री ह्यान्ड गर्न पाउनुभएको छ आफ्नो खास किसिमको बेन्चमा मुद्दा तोक्ने, गम्भीर संवैधानिक मुद्दाहरू, गम्भीर चाहिँ के छ भने विषयवस्तुहरू इन्भल्भ भएको मुद्दा चाहिँ त्यो जुनियर मोस्ट बेन्चमा चाहिँ तोक्ने, त्यहाँबाट चलखेल गर्ने, र गम्भीर मुद्दा र सामान्य त्यो जग्गा खिचेर यसको मुद्दा चाहिँ लगेर चाहिँ एकदम सिनियर मोस्ट जजेसहरूकोमा तोक्ने, र त्यो चाहिँ के छ भने मास्टर, किनभने हिज द मास्टर अफ द रोल्स, चिफ जस्टिस मास्टर अफ द रोल भएको, कसलाई कुन न्यायाधीश कहाँ मुद्दा एसाइन गर्ने यो पावरको कारणले गर्दाखेरि त्यसमा चाहिँ प्रधान न्यायाधीशको एकाधिकार भएको छ, त्यस कारण त्यो चाहिँ डिसमेन्टल हुनु जरुरी छ, एटलिस्ट मिनिमम पनि चाहिँ के छ भने कम्प्युटराइज सिस्टम, अटोमेसन सिस्टम त्यो लागू गर्नु पऱ्यो, त्यसपछि के छ भने यो ठुलो सङ्ख्यामा चाहिँ वारिसहरू, अहिले तपाईँ जानुभयो भने हाइकोर्टमा, द हाइकोर्ट हेज बिन क्याप्चर्ड बाई अल द वारिस, ती कुनै योग्यता भएका मान्छे छैनन् त्यहाँ, हामीले त लाज लाग्छ कि अब के गर्ने, कि त पेसै छोड्नु पऱ्यो, अर्को काम जानेको छैन, अब तिनैको बेन्चमा गएर बहस गर्नुपर्ने हुन्छ, अब यत्रो ठुलो लज्जाको अनुभूति हुन्छ कि आत्मग्लानी हुन्छ, यस्तो मान्छेको बेन्चमा के बहस गर्नु, जसले मिनिमम लिगल नलेज पनि छैन, इन्टिग्रिटी पनि छैन, अनेस्टी पनि छैन, सिक्ने प्रवृत्ति पनि छैन, र उसले चाहिँ कहाँ चाहिँ पैसा कोरेर बसिरहेको हुन्छ, किनभने अब हेर्नुहोस् यो मान्छेहरूले नबुझेर एउटा कुरा के गर्छ भने कार्यकर्तालाई नियुक्ति गर्यो, कोही कार्यकर्ता नियुक्त हुँदैन, कार्यकर्ताहरूलाई कुनै बेला कार्यकर्ता पनि नियुक्ति हुन्थे, अब कार्यकर्ता हुनु त मिनिमम योग्यता भयो, तर कार्यकर्ता हेज बिन रिप्लेस बाई द सुट केस, हेर्नुहोस् तपाईँ हरेक न्यायाधीशको हेर्नुहोस् कसले कति बुझाएको छ, त्यो कुरा चाहिँ के छ भने तपाईँ अब यो त इन्फो नेपाल सानो मुलुक छ, कहीँ न कहीँबाट हल्लाइहाल्छ, यो चाहिँ 5 करोडमा नियुक्त भयो, यो 3 करोड, र यसले चाहिँ पहिला चाहिँ 2 करोड बुझाइसकेको थियो, पछि निलाम बढाबढ हुँदै पदको भाउ चाहिँ 4 करोड पुग्यो, त्यस कारण लास्ट मिनटमा यसको नाम काटियो, यो सबै बजारमा छ हेर्नुहोस् है, एक्ज्याक्ट। अब यस्तो खालको तपाईँको जुन प्रवृत्ति छ त्यसलाई चाहिँ के छ भने, अनि सुप्रिम कोर्टमा पनि हेर्नुहोस् योग्यतै नपुगेका व्यक्तिहरू एपेक्स कोर्टमा नियुक्त भएका छन् होइन, त्यस कारण के छ भने यो चाहिँ यस्ता जजेजहरूबाट अब चाहिँ न्यायाधीशहरूकै कारणले न्यायपालिका सङ्कटमा परेको देखियो, त्यस कारण त्यस्ता न्यायाधीशहरूबाट पनि मुक्त गर्नु पऱ्यो। अब जुडिसियल गभर्नेन्सका धेरै पहिला यो जजेजहरूको एपोइन्टमेन्ट, पहिलो कुरा त मलाई लाग्छ अब लङ टर्ममा पनि केही गर्नुपर्ने, जस्तो भन्नुहोस् न कन्स्टिट्युसन त एमेन्ड नगरिकन हुँदैन, न्याय परिषदको जुन चाहिँ कम्पोजिसन छ, न्याय परिषदहरूको चाहिँ ठेकेदारहरूको चाहिँ संस्था भएको छ, त्यसले चाहिँ उसको मेन चाहिँ रोल जसरी जजेजहरूलाई डिसिप्लिन गर्ने, इन्भेस्टिगेट गर्ने, ऊ गर्ने त्यो बन्द छैन, अब चाहिँ उनीहरूले कुरेर बसिरहेका हुन्छन्, अब दसैँ आयो, न्यायाधीशको नियुक्तिको मौसम सुरु भयो भनेपछि त्यहाँ चाहिँ त्यहाँ निलामीमा लागिसकेको हुन्छ, त्यति मात्र होइन, मैले त यस्तो पनि सुनेको छु कि जस्तो भन्नुहोस् न अब यो पाटन हाइकोर्ट, पाटन हाइकोर्टमा अब कुनै मान्छे चाहिँ अब धिपायल हाइकोर्टमा छ, अब त्यसले पाटन हाइकोर्टमा, धिपायल हाइकोर्टमा त 1 रुपियाँ त्यहाँ खास घुस खाने त्यति स्कोप हुँदैन, त स्कोप धेरै चाहिँ के छ भने घुस खान सक्ने स्कोप भएका
कोर्टमा सबैभन्दा नम्बर वनमा त पाटन पर्ने हो, त्यति विराटनगर होला, अर्को होला बुटवल होला नेपाल, यस्तो खालको। अनि त्यहाँ रेट छ, यदि पाटन हाइकोर्टमा नियुक्ति हुने भने यति करोड, उसलाई ठेक्का दिएको हुन्छ मुख्य न्यायाधीशलाई, ल एक वर्षमा यति चाहिँ तिमीले बुझाउनु पऱ्यो, बाँकी उठाएको पैसा तिम्रो हो। हाई यो विशेष अदालतमा त मैले सुने नै, एउटाले सुनायो नै, यो ठेक्का दिएको छ यो एक वर्षको लागि यति, अनि त्यसपछि अब अहिले प्रधान न्यायाधीश किन अटोमेसनमा जान चाहनुहुन्न, पैसा बुझिसकेको छ, अहिले अटोमेसनमा गर्ने बित्तिकै अब पैसा फेरि तिर्ने हो कि के गर्ने हो, फेरि हल्ला गर्दैन मान्छेले भन्दाखेरि, यो खालको जुन एउटा चाहिँ घातक प्रवृत्तिमा हामी चाहिँ छौँ। र अब जस्टिस भन्ने कुरा चाहिँ के भयो भने एउटा यसको कमोडिफिकेसन भन्छन् क्या, कमोडिटी भयो। कमोडिटी भनेको चाहिँ के छ भने, यो यसको व्यापारिक यसको चाहिँ किनबेच हुन सक्ने भयो। तपाईँ सामान किनेर दिए, पैसा दिएर तपाईँ सामान किन्न सक्नुहुन्छ, पेट्रोल किन्न सक्नुहुन्छ, कार किन्न सक्नुहुन्छ, त्यसै जस्टिस पनि चाहिँ के छ भने अब किनबेचको विषय बनाइयो र यो संस्थागत ढङ्गले गरियो, इन्स्टिट्युसनलाइज ढङ्गले गरियो। त्यस कारण के छ भने, अब आई थिङ्क दिस इज हाई टाइम, अब हामी यु हेभ टु स्पिक आवर माइन्ड। कहिलेकाहीँ के हुन्छ भने इतिहासमा मौन हुनु पनि, साइलेन्स इज अल्सो क्राइम। अहिलेको बेलामा हामी मौन बस्छौँ, हामी तटस्थ छौँ, यो बोल्न हुँदैन, यो गर्नु हुँदैन। अब भन्नुहोस् न, जजेजहरूलाई अहिले मान्छेले त ट्रेड युनियन जस्तो गरे, जजेज आर लेफ्ट विथ नो अप्सन्स। अहिले असाधारण सङ्कटमा छ जुडिसियरी, त्यस कारण जजेजहरूले असाधारण स्टेप चाल्न बाध्य गर्नु पऱ्यो। छिमेकी देशमा पनि हामी हेऱ्यौँ नि, चारजना सिनियर मोस्ट जजेजहरूले प्रेस कन्फरेन्स गरे दीपक मिश्राको एगेन्स्टमा, त्यो त हामीले देखेकै हुन्छ। त्यो चाहिँ अनयुजुअल स्टेप थियो, किनभने अब त्यहाँको चिफ जस्टिसले पनि यस्तै हो, मेडिकल कलेजको केसहरू पैसा आउने केसहरू खास किसिमको बेन्चमा पार्ने कि त आफ्नै बेन्चमा पार्ने, त्योसँग चाहिँ क्लाइन्टहरूसँगको उनको देखियो। यहाँ हामीले देख्यौँ त्यो चाहिँ एनसेलको पैसा बुझ्ने मान्छे रसियासम्म पुगेको छ, लन्डनमा भेट भएको छ, यो सबै कुरा त बाहिर आइहाल्दो रहेछ नि त। त्यस कारण के छ भने, यो सबै कुराहरू यस कारण चाहिँ जुडिसियरीको एउटा चाहिँ रक्षाको लागि हामी चाहिँ सबै युनाइट हुनुपर्ने आवश्यकता छ। र एउटा कुरा के छ भने, अब यो चाहिँ खालि राजीनामा मात्रै गरेर चाहिँ उन्मुक्ति दिनु हुँदैन, किनभने यत्रो ठुलो जुन आर्थिक कुराहरू छन्, मलहरू बनाएदेखिको कुराहरू पनि छन् नि मार्केटमा, त्यो मल कसरी बन्यो, कहाँबाट बन्यो, कसको नाममा छ, यस्ता धेरै प्रपर्टिजहरू छन् होइन। अब अहिले त मैले देखेको छु, त्यो पैसावाला अलिक मुद्दा भयो भने त्यहाँ एक थरी बिचौलियाहरू त्यहीँ पुग्छन्, त्यहीँ भन्छ ल अदालतबाट फैसला हुन्छ, तिमी कति गर्छौ भन्दा, यस्तो खालको चाहिँ एउटा प्रवृत्ति देखिएको छ। भनेपछि त त्यसको सबै छानबिन पनि हुनु पऱ्यो, मुद्दाहरूमा पनि अघि रमणजीले ठिक भन्नुभयो, त्यो केसको फ्याक्ट छ त्यसमा पनि इन्भेस्टिगेसन हुनु जरुरी छ। र एउटा चाहिँ जुडिसियरी ट्र्याकमा आएन भने नाउ द डेमोक्रेसी हेज बिन फेल्ड, स्टेट फेलरमा हामी गइसक्यौँ, स्टेट कोल्याप्स हुन्छ, किनभने हामी एफोर्ड गर्न सक्दैनौँ। कुनै पनि डेमोक्रेसीको मिनिमम यदि जुडिसियरी इन्डिपेन्डेन्ट छैन, कम्पिटेन्ट छैन भने हामी चाहिँ त्यहाँ चाहिँ डेमोक्रेसी चाहिँ सस्टेन गर्नै सक्दैन। पिपुलको राइट्सको चाहिँ के छ भने, लिबर्टीको सुप्रिमेसी अफ द कन्स्टिट्युसनको रुल अफ लको, अब फेरि उहाँले के गरिदिनु भने, जुडिसियरीको एउटा सबभन्दा महत्त्वपूर्ण काम के हो भने कि जुडिसियल रिभ्यू हो नि, जुडिसियल रिभ्यू एगेन्स्ट द एक्जिक्युटिभ, कार्यपालिकाले गरेको निरङ्कुशता, स्वेच्छाचारिता, बदनियतपूर्ण गरेका कामहरू त्यसको न्यायिक पुनरावलोकन गर्छ। अब उहाँले के गरिदिनु भने, न्यायपालिकामै आफ्नो कार्यपालिकामै आफ्नो मान्छे नियुक्त गराउनु भन्दाखेरि, त संविधानले जुन जुडिसियल रिभ्यूको पावर, जुन सेपरेसन अफ पावर छ, चेक एन्ड ब्यालेन्स छ, त्यो नै उहाँले डाइल्युट गरिदिनु हो भन्दाखेरि, अब यस्तो खालको यो त अक्षम्य छ। यो चाहिँ यस्तो कुरा चाहिँ अदण्डित रहनु हुँदैन, इट्स अ सिरियस मिसकन्डक्ट एन्ड इट सुड नट बी, इट सुड नट गो अनपनिस्ड। थ्याङ्क यू सो मच। के छ त कति नम्बर कति यो दसवटा भन्नै पर्छ, हामी ढिलो गरे मात्रै एउटा मात्रै के हो भने, न्यायिक टिप्पणी पाएको न्यायाधीश प्रधान न्यायाधीश हुनुहुन्थ्यो,
तिमीमा नैतिक तिमीमा चाहिँ न्यायिक योग्यता नै छैन हौ सर्टिफिकेट होला गोपाल पराजुलु जस्तो कि एसएलसी या के उमेरको के होला होइन प्रमाणपत्रको कुरा गरेन सर्वोत्कृष्ट प्रमाणपत्र न्यायाधीश हुने चाहिँ न्यायिक योग्यता हुन्छ नि त्यो नै छैन भनेको कुरा चाहिँ भएको मान्छे प्रधान न्यायाधीशमा कसले गर्यो सुनवाई त गर्यो नि त सुनवाईमा एकजना त फेल भएको थियो नि त तर सुनवाई कसले पारित गर्यो भने संसदले गर्यो त्यस कारण यहाँको मूलभूत समस्या के हो भने जवाबदेताको जगको एउटा मुख्य आधार जुन हो त्यो संसदलाई निष्क्रिय बनाउने संसदलाई आफ्नो भूमिका विहीन बनाउने कर्तव्य विहीन बनाउने जुन अभ्यास हामीले गर्यौँ त्यो नै अहिले न्यायपालिकाको त्यो व्यथाको रूपमा पिलोको रूपमा निस्किए मात्रै हो त्यस कारण हाम्रो जोड मैले यो यसमा जोड दिन खोजेको के हो भने जुन संविधान ल्यायौँ या राजनीतिक व्यवस्था ल्यायौँ त्यसको जवाबदेताको जग जुन हो त्यो संसदमा अभ्यास गर्ने हो र संसद आज हेरौँ संसद सबभन्दा ठुलो प्रहारको विषय बनेको छ त्यो संसदले सुनवाईमा प्रधान न्यायाधीश उसले आफै जवाफदेही हुन सकेन होइन संसदको जवाफदेही शक्ति छे भएको चाहिँ एउटा प्रमाण आजको प्रधान न्यायाधीश हुन् भन्नेमा मैले प्रकाश पार्नै पारेन किनभने त्यस्तो नैतिक न्यायिक विचरण भएको व्यक्तिलाई सुनवाई गरेको छ र कोही पनि खबरदारी गरेको छैन नम्बर एक नम्बर दुई यो राजनीतिक व्यवस्था जुन छ त्यसको आधार अस्तित्व या त्यसको टिकाउ हुने आधार चाहिँ संसदले ल्याउने जवाफदेहिताको जग विस्तार गर्ने बलबाट मात्रै हुनसक्छ र आजको सबभन्दा ठुलो विडम्बना के हो भने संसदमा सर्वत्र प्रहार छ त्यो ओलीजीबाट सुरु भयो र संसद सुरुको दिनदेखि यो निर्वाचन भएर आएको भोलिपल्टदेखि संसद मारमा छ थिरोतिर छ मिटिङै भएन अधिवेशनै हुँदैन अब बलात् त्यो अन्त्य गरिन्छ र त्यसले कहिले पनि राज्यलाई खबरदारी गर्नुपर्ने जुन ताकत हो त्यसले निर्वाह गर्दैन त्यस कारण आजको सबभन्दा ठुलो समस्या विकृतिको समस्या व्यवस्था चलाउन नसकेको कारण संसदकै भेरी आइडिया अफ संसदमै प्रहार गरिने हो नम्बर तिन अर्को पुछारतिरको मेरो एउटा पोइन्ट के छ भने संसद किन ल भनौँ कार्यपालिका यस्तो भयो व्यवस्थापकीय यस्तो भयो न्यायपालिका व्यवस्थापकीय कारण भन्छु म होइन त्यो भयो अनि हामी के त अनि राज्य चाहिँ औपचारिक संयन्त्रबाट मात्रै चल्ने हो कार्यपालिका मात्रै लोकतन्त्र हो या न्यायपालिकाले मात्रै कार्यपालिकालाई सन्तुलन गर्ने हो या व्यवस्थापकीयले मात्रै सबभन्दा ठुलो अर्को मैले जोड दिन खोजेको विषय के हो भने यो तिनैटै प्रणालीले यो तिनटै आधार स्तम्भले त्यति बेला मात्रै काम गर्छ जब हामीसँग सचेत जागरुक आन्दोलित मनस्थितिको समाज हुँदैन त्यो समाज भनेको हुन त हामी चौथो अङ्ग भन्छौँ त्यो अङ्गसँग भन्नु त बेकारको त्यो लफडा फर्नु मात्रै त्यो चाहिँ कर्तव्य त्यो अङ्गतिर नभनौँ होइन चौथो अङ्ग पाँचौँ छ त्यो गर्दा मञ्च बस्नु मात्रै भयो होइन मिडियाको रूपमा हामी चौथो अङ्ग भन्यौँ तिनवटा अङ्गपछि भन्यो त्यो तिनवटा अङ्गपछि होइन हामी पहिलो अङ्ग भन्नुपर्छ नागरिक समाज पहिलो अङ्ग हो पत्रकारहरू चौथो अङ्ग होइन या एउटा व्यवसायमा पाँचौँ अङ्ग भन्छ त्यसले प्रोटोकलमा पाँचौँ व्यक्तिको रूपमा उसले भाषण गर्छ त्यसरी अङ्गमा विभाजित भएर साझेदारी गर्ने पार्टनरसिप लिने त्यो चाहिँ प्रणाली छोड्नुपर्छ सबभन्दा ठुलो कुरो त्यही भएर हामी के हो भने एउटा जागरुक जागृत र कर्तव्यनिष्ठ सचेत नागरिकहरूको समुदायको क्रियाशीलताबाट मात्रै यो तिनवटा जुन आधारहरू छ त्यसलाई सधैँ खबरदारी गरिरहन सकिन्छ होइन र त्यसको महत्त्वपूर्ण अब इतिहासले के भन्छ भने हिजोको आन्दोलनहरूको सम्झना गर्ने हो भने यो व्यवस्थाको मुख्य आत्मा चाहिँ होइन व्यवस्थाको मुख्य आत्मासँग जोडिएको दुईवटा मात्रै एजेन्सी छ शक्ति छ त्यो भनेको नेपाल बार हो अर्को चाहिँ पत्रकार महासङ्घ हो यो दुईवटा चाहिँ एजेन्सी हो शक्ति हो हिजोको अनुभव लिने हो भने र यो दुईवटा शक्ति मात्रै आफूमा सक्रिय पूर्जाको रूपमा काम गर्न सक्यो भने एउटा नागरिक आन्दोलन चाहिँ सधैँ नै जीवित रहिरहन्छ नागरिक समाज चाहिँ सक्रिय भइरहन्छ किनभने यसको दुईवटा जुन मेन आधार स्तम्भहरू हो त्यसको रिप्रेजेन्टेसन प्रतिनिधित्व चाहिँ एउटा चाहिँ बलियो मिडियाले गर्ने हो बलियो मिडियाले अर्को चाहिँ बलियो
यो न्यायिक यो नेपाल पार्टी प्रतिनिधित्व गर्ने फ्रेटर्निटीलाई के भन्ने यो न्यायिक समुदाय कानुनी समुदाय न्यायिक समुदाय त्यो त्यसले गर्ने यो दुईवटा छ अभिव्यक्ति स्वतन्त्रताको भनेको राज्यलाई जवाफदेही बनाउनेको कुराको अनि विधि चले कि चलेन भन्ने कुराको त्यो दुईवटा त्यो दुईवटा प्रतिनिधि गर्ने शक्ति दुईवटा प्रतिनिधि शक्तिहरू सधैँ क्रियाशील भइरह्यो भने खबरदारीको नागरिक समाजको या नागरिक आन्दोलनको जवाब चाहिँ बलियो हुन्छ र त्यसले अल्टिमेटली व्यवस्थालाई जवाफदेही बनाउँछ त्यो थिए हुनु चाहिँ हाम्रो सबभन्दा ठुलो विडम्बना हो भन्छु म होइन त्यही भएर आज भनौँ नेपाल बार अब आजको दिनसम्म पनि नेपाल बार सुतेर बसेको छ महासङ्घ आज मात्रै उठ्यो यो आजको मिटिङ उठ्यो होइन त्यही भएर यो चाहिँ राम्रो भयो है अब बारले पनि अहिले एक घन्टा पनि लिन्छ किनभने महासङ्घ अहिले तात्यो नि त महासङ्घ तातेपछि अब बारलाई पनि लोक लाग्छ अब त्यो पनि तात्छ त्यो दुईवटा तात्यो भने सर्वोच्चले हिजो गर्यो होइन नेपाल बार अझै पनि गरिरहेको छ त्यही भएर यो दुईवटा एजेन्सीहरू अलिकति सक्रिय भइदियो भने नागरिकहरूको एउटा चाहिँ समुदायको आन्दोलनको जग विस्तार हुन्छ त्यसले अरू राज्य प्रणालीलाई बोलियो बनाउनलाई खबरदारी गरिरहन एउटा चाहिँ शक्ति निर्माण गर्छ भन्ने पोइन्ट मैले राखेँ पुछामा त्यति मात्रै होइन त्यो जुन जति पनि न्यायपालिकाभित्र विसङ्गति विकृति छ भनेर चाहिँ अथवा त्यसको अध्ययन गर्नलाई चाहिँ अदालतभित्र चाहिँ समिति बन्छ त्यसको प्रतिवेदन सार्वजनिक हुनेन्थ्यो उहाँले गर्नुभयो हामीले प्रेसर गऱ्यौँ गर्नुपर्छ भन्यो अनि स्वयं हरिकृष्णजीको पनि ठुलो रोल छ है यसमा हामीले एउटा राम्रो काम गरे कुरोलाई एकदम भन्नुपर्छ हरिकृष्णजीले त्यो प्रतिवेदन हिम्मतका साथ लेख्नुभयो प्रकाश रावत पनि दुईजना वकिल र हिम्मतका साथ उहाँले यो सार्वजनिक गर्नुभयो र त्यो कार्यान्वयन हुनुपर्छ भनेर लागिराख्नु भएको छ कि जसले राम्रो गरिरहेको छ त्यसलाई त भन्नु पऱ्यो अब त्यो भयो सोलेन्द्रजीले के गर्नुभयो भने यो लागू गर्छु भनेर बारलाई भन्नुभयो अनि अस्ति दुई हप्ता अगाडिको जुडिसियल काउन्सिलको हलमा गएर कहाँ त्यो प्रतिबन्ध लागू हुन्छ केही हुन्न भनेर हरिकृष्णजीको अगाडि बोले हेर्नुहोस् सवाल जवाफ अब यो भइसकेपछि हामी एउटा अभियानमा त थियौँ जुडिसियरीभित्र करप्सन यसरी बढिया छ तपाईँहरूले कुनै अनुमान गर्न सक्नुहुन्न त्यो लेभलमा मैले अघि भने नि खाएर पनि नगरेको कुरो छ कि अब यो त खाएर गरेको कुरो भए पनि त्यो एउटा एक प्रकारको जस्टिस हो नि अनि फेरि पैसा फिर्ता माग्दा के भनिएको छ थाहा छ अर्कोमा मिलाउँला भनिएको छ अर्कोमा मिलाउँला ला हेर्नु अब अनि फेरि अर्को के गरिरहेको छ ठुल्ठुलो मुद्दा हेर्नुहोस् अब अहिले उहाँ जति बस्नुभयो हेर्नुहोस् उहाँको व्यक्तित्वलाई क्षति हुन्छ हेर्नुहोस् अहिले त बाहिरको कुरो नै आएको छ अब त हामी मुद्दामा प्रवेश गर्छौँ उहाँ बस्नुभयो भने हामी मुद्दामा प्रवेश गर्छौँ यो मुद्दा भयो संसदले महाभियोग लाउँछ कि लाउन हामीले मतलब बुझेको छैन हेर्नुहोस् किनभने पोलिटिसियनहरूको पनि जुडिसियरी पोलिटिसियनलाई चाहिएको छैन नि जनतालाई चाहियो भने होइन आखिरमा केही अप्ठ्यारो पऱ्यो भने हिजो साया खारेज गरे यही जुडिसियरीले होइन होइन जति भने पनि जति विवादास्पद भए पनि जे भए पनि सबै कुरो पोलिटिसियनलाई दिने भने त सिद्धिन्छौँ हामी हेर्नु कोही हो कम्युनिस्ट भए बेला काङ्ग्रेस सिद्धिन्छ काङ्ग्रेस भए बेला कम्युनिस्ट सिद्धिन्छ हेर्नु सबै सिद्धिने भए जुडिसियरी त चाहिन्छ हेर्नु होइन अहिले अहिले कति समय बस्ने एक वर्ष बस्ने त हो चलेन्जी त्यसपछि त फेरि न्यायालय त हामीलाई नै चाहियो त्यसैले हामीले चाहिँ सिरियसली कुरो उठाउनु खोज्या यसपालि के हो भने उहाँको दुईवटा पक्ष हेर्नुहोस् हेर्ने एउटा जुडिस न्यायालयमा आएपछि उहाँले के गर्नुभयो उहाँको कार्यकालमा राम्रो काम के भयो नराम्रो काम के भयो त्यो मूल्याङ्कन गर्दा धेरै नेगेटिभ छ हेर्नुहोस् पेसी तोक्ने बेलामा हेर्नुहोस् पेसी यसरी तोक्ने आफूले भने न्यायाधीशहरूलाई त्यस्तो महत्त्वपूर्ण मुद्दाहरू दिने अनि आफूसहित बसेर फैसला गर्ने सिनियर न्यायाधीशहरूलाई पुरै माइनस गर्ने हेर्नुहोस् इभेन प्रतिसभाको मुद्दाको पुनर्स्थापना मुद्दामा हेर्नुहोस् सिनियर न्यायाधीशहरूलाई माइनस गरेर के गर्यो एकदम जुनियर न्यायाधीश राखेर अब त्यो के हुन्थ्यो या अहिले नेताहरूले बडो परमादेशको सरकार केही अदालतले गरिदियो भने आएछ चोलेन्द्रजीले गरिदियो भनेर अब कसै कसैले त भन्दैन अरे के को गर्नु खारेज हुन्थ्यो चोलेन्द्रजीले भने जस्तो भए अघिल्लो पटक पनि इजलास गठन गर्दा त्यही प्रकार थियो भीमार्जीजी हामीहरू छौँ हामी लडेर हामीले न्यायाधीशहरू चेन्ज गरे हो दोस्रो पटक त हामीले मात्रै नसक्या है हामी लड्यौँ न्यायाधीशहरूले आत नगरे भए त्यो गइसक्यो मुद्दा भएर त्यहाँ दुईजना न्यायाधीशले के भन्नुभयो भने इन्ट्रेस्ट कन्फ्लिक्ट भएको यो दुईजना न्यायाधीशहरू बस्नुभयो भने हामी इजलास बस्दैनौँ भनेर त्यो फेरि त्यो दुईजनाको मात्रै होइन त्यो संवैधानिक इजलासको जुन रोस्टर छ त्यसमध्ये 9-10 न्यायाधीशहरू बसेर उनीहरूले सहमति गरे अब सिनियर राखेन भने हामी नबस्ने भन्नुपर्छ भनेर गरिसकेपछि दुईजनाले लेखेपछि
त्यो त्यसपछि बल्ल अनि अलिक फियर इलेक्सन के अरे सुनवाई भइसकेपछि यो रिट जारी भएहरू यहाँ बाहिर के छ सोलेन्द्रजीले गरे हो सोलेन्द्रजीले खारेज गर्नुहुन्थ्यो अरे 100% भन्न सक्छ ह बिमारजी ओलीजीको विघटन चाहिँ ठिक हुनेवाला थियो अरे होइन त्यसैले चाहिँ मलाई के लाग्छ भने यो बीच गठन गर्ने बेलामा यो त पोलिटिकल इस्युमा भयो त्यो अहिले चाहिँ बेसिकल्ली के छ भने काठमाडौँमा जग्गा महँगो भयो नि त्यो सम्पत्तिसँग सम्बन्धित मुद्दाहरू छ कि यति धेरै बार्गेन गरिरहेको छ कसरी बार्गेन गरिरहेको छ भने अब बिचौलियाहरू तयार छ ऊ गएर ल यसले यति पैसा दिएको छ त्योभन्दा तैँले बढी दिन्छ दिनुहोस् ल हेर्नुहोस् अब बढी बढाऊ त्यो ठाउँमा पुऱ्याएको हुनाले हेर्नुहोस् होइन सिनियर न्यायाधीशहरूलाई बाइपास गर्ने हगि पेशी व्यवस्थापनमा पेशी टोक्ने कुरोमै सबभन्दा गडबड भएको छ अझ दामोदरजीको पालामा त के भयो भने साप्ताहिक पेशी भनेको एक हप्तालाई निकालिन्छ कि अनि त्यो एक हप्ता चाहिँ कुन मुद्दा कति नम्बरमा पर्छ भनेर भन्छ उहाँले त दिनदिनै निकाल्नु भयो किनभने कुन मुद्दालाई अगाडि पार्ने फैसला गर्ने भन्नालाई त पहिल्यै साप्ताहिक निकालिदिएपछि सिद्धिन्छ अनि शुक्रबारको मुद्दो बिहिबार निकाल्ने बिहिबारको मुद्दो बुधबार निकाल्ने त्यसरी साप्ताहिक निकाल्नु भयो होइन त्यसरी गर्नु अनि बढ्दै बढ्दै बढ्दैको यो गरी गइसकेपछि वास्तवमा न्याय सम्पादन गर्ने न्यायिक नेतृत्व न्यायाधीश प्रधान न्यायाधीशले गर्ने नेतृत्व पनि ठिक किसिमले गर्नु भएन भ्रष्टाचार व्यापक हो हरिकृष्णजीको प्रतिवेदनले के भन्यो भने अब न्यायाधीशले बिचौलिया काम गरिरहेको छ भने के सबभन्दा यहाँ यसपालिको महत्त्वपूर्ण कुराहरू छ अरूले त गर्थ्यो ड्राइभरले गर्ने श्रीमतीले गर्ने कुरो त छँदै थियो न्यायाधीशले पनि बिचौलियाको काम गर्ने अब भनेपछि त अब सिद्धियो नि कुरो न्यायाधीशले घुस खुवाउने कुरोमा बिचौलियाको काम गरिरहेको छ भनेर न्यायाधीश नै अध्यक्ष भएको त्यो समितिले प्रतिवेदन दिइसकेपछि अब हामी तपाईँ हामी चुप लागेर बसेर यो ठिक ठिक हो भनेर बस्ने कि के गर्ने हामीलाई त बडो ठुलो क्राइसिस भयो हामीलाई पनि पेसाको माया छ नि मुद्दा धेरै हराइदिन्छ नि हेर्नुहोस् है तर अब मुद्दोसुद्धो छोडिदिनुहोस् हामीले पस्यौँ हामी अब पुग्यो यो अब हामी वास्तवमा न्यायालयलाई अब योभन्दा बढी क्षति हुने ठाउँमा यदि पुग्यो भने ठिक हुन्न भनेर हामीले न्यायालयभित्रको कुरो पनि यो भयो अब अर्को त हेर्नुहोस् जुन संवैधानिक आयोगको चाहिँ केही संवैधानिक निकायको नियुक्ति छ अध्यादेश जुन दिन आयो बिहान मिटिङ बोलायो कोरम पुगेन होइन 5 बजे अध्यादेश जारी गरियो 6 बजे मिटिङ बसेर निर्णय गर्यो 3 जना बसेर त्यो नियुक्ति वास्तवमा उहाँ जान हुन्नथ्यो गइसकेपछि उहाँले भन्नु पर्थ्यो गइसकेपछि उहाँले के हो 13 जना मान्छेको भागभन्दा लिएर आउनुभयो आफ्नो मान्छे नियुक्ति गर्यो 13 जना आएर गनेर हेर्नु र ती नियुक्तिले मान्छेहरूले के भनेका छन् भने हामी प्रधान न्यायाधीशको कोटाबाट नियुक्ति भए हौँ भनेर भनेको छ पब्लिकली भनेको छ अब उहाँको त हिम्मत झन् बढ्यो के त्यसपछि के बढ्यो भने अब यहाँ पाइहाल्यो अनि राजदूतमा आयो होइन राजदूतमा नियुक्तिको कुरो आएको छ गरेर गर्दै अब क्याबिनेटमा चाहिँ आयो हेर्नुहोस् अब उहाँले त मैले है अब सबैको आफ्नो भ्यू नमिल्न सक्छ मैले के देखेँ भने प्रधान न्यायाधीश चाहिँ अहिले दलको भूमिकामा जानुभयो दलको नेताको भूमिकामा जानुभयो उहाँ मेरो कुरो है मैले टिभीमा पनि बोलेको छु किन नियुक्ति गर्ने होइन कुनै कार्यकारी पदमा नियुक्ति गर्ने सारा कुरो गर्ने त दलले मात्रै हो नि त्यो दललाई मात्रै अधिकार छ अब प्रधान न्यायाधीशले चाहिँ नियुक्ति गर्न थाल्नुभयो आफ्नो मान्छे अब मन्त्री नै खोज्नुभयो भने जस्तो उहाँ त अब उहाँ प्रधान न्यायाधीश बन्नुभयो कि पार्टीको नेता बन्नुभयो दलको नेता बन्नुभयो मेरो विचार तपाईँ दलको नेता भन्नुभयो हेर्नुहोस् अब दलको नेतालाई प्रधान न्यायाधीश हुन दिने कि भन्ने अब तपाईँहरूले भन्ने कुरो हेर्नुहोस् त्यसैले चाहिँ यी दुईवटा कुरो हेर्नुहोस् एउटा संविधानभन्दा बाहिर गएर शक्ति प्रशासनको सिद्धान्तभन्दा बाहिर गएर उहाँले चाहिँ आफ्नो गतिविधिलाई अगाडि बढाउनु भयो यो छुट्टै भयो संविधान विपत्तिका कुराहरू अर्को न्यायपालिकाभित्र पनि ठिक गर्नु भएन त्यो भावनाले हामीले बाध्य भएर हेर्नुहोस् हामीले हाम्रो पेसालाई जेसुकै भयो अब यो वर्ष यदि उहाँ रहनुभयो भने पनि हामीलाई जति मुद्दा हराउँछन् हराउनु दिनुहोस् त्यो एकदम कहिलेकाहीँ काट्रो बाँधेर भन्छ नि त्यो पहिलाको हामीले चाहिँ त्यो पेसाको चाहिँ ऊ बाँधेर चाहिँ गरे हो है त्यसैले प्रधान न्यायाधीशसँग अब वास्तवमा चाहिँ खेल राज्यको कार्यकालदेखि आउँदाखेरि बढ्दै बढ्दै गयो अब त्यो खेल राज्यको कार्यकालमा फेरि एउटा त्यो फेरि दलले गर्दा भएको त्यो हेर्नुहोस् वास्तवमा बाबुरामजीले चुनाव गर्नुपर्ने थियो संविधानअनुसार होइन जो पाएन थियो अब उसलाई पनि दिएन हेर्नु अनि बिचको मान्छे खोज्ने बेलामा अब त्यहाँ फेरि नेपालीको दिमाग मात्रै छैन विदेशीको दिमाग पनि लाग्ने कसको दिमाग पनि लाग्ने हेर्नुहोस् जम्मै लाग्दा अनि त्यो घोलघाल गर्दा हाम्रो संविधान पनि त्यस्तै घोलघाल गरेर जस्तै छ हेर नाम पनि छैन संविधान के अरे साल पनि छैन संविधानको अगाडि हेर्नुभयो भने हेर्नु दुईवटा कुरो म भन्छु संविधानमा एकदम लेख्नै नहुने कुरो लेखाएको छ संसारभरि लाजको कुरो छ हेर्नु प्रतिसभाको सदस्यमा
लडेपछि हार्या मान्छे त्यो प्रतिसभा हुन्जेल मन्त्री हुन पाइन्न भन्ने लेखा छ ल्याएर त्यस्तो लेख्नुपर्ने कुरो हार्या मान्छे कहीँ हुनुहुन्छ या हार्या मान्छे प्रेमेश्वर हुनु कसेर कस्तो हेरान होइन त्यो लेख्यो अर्को कुरो के लेख्यो लुपोलहरू के संविधानभित्र भएको ए सांसद नभए मान्छे चाहिँ मन्त्री बनाउने अनि छ महिनासम्म त ऊ भुने भयो छ महिनाभन्दा अगाडि दुई तिन दिन अगाडि राज्यमा दिनु त्यसलाई नियुक्ति गर्ने अनि यसपालि के लेख्यो छ महिनाभित्र त्यति यदि त्यो सांसद भएन भने त्यो सांसद हुन्जेल त्यसलाई मन्त्री हुन नपाइने भनेर लेखाएको छ अरे यस्तो नराम्रो नराम्रो कुरोहरू पनि हाम्रो छ अरे त्यो हाम्रो एक्सपिरियन्स क्या हाम्रो त्यो धेरै त्यस्ता नराम्रो कुरा हुँदाखेरि संविधान फेरि एकदम राम्रो छ है किन समाजवाद कम्युनिस्ट मान्नेले पनि होइन समाजवादी संविधान भनिएको छ काङ्ग्रेस मान्ने फिलोसफी दुईवटा छ नि त हामीसँग है त्यसले पनि समाजवादी मेरै लाइनमा बन्यो भनेको छ दुईटैको लाइनमा बन्यो संविधान भयो त्यति राम्रो छ अरे त्यहाँ चाइनाको अधिकार पनि त्यहाँ छ है सामाजिक आर्थिक सांस्कृतिक अधिकार पनि छ अमेरिकाको डेमोक्रेटिक अधिकार त्यो फ्रिडमको कुरो छ त्यो पनि छ अरे राम्रो छ नि त तर कार्यान्वयन ठिक किसिमले भएन अरे असंहिताको कार्यान्वयन कहाँ पुगेको छ अर्को कार्यान्वयन कहाँ पुगेको छ त्यसैले समस्या भयो यही कुरो मैले राखेँ अब त्यसैले चाहिँ हाम्रो अनुरोध तपाईँहरू चाहिँ पत्रकारहरूले किनभने अहिले जुडिसियरी यस्तो ठाउँमा छ जुडिसियरी विश्वासको भरमा चल्ने हो कि आस्थाको भरमा चल्ने हो हेर्नुहोस् त्योप्रति नै विश्वास नहुने स्थिति हामीलाई भएपछि हामी 35 वर्षदेखि प्र्याक्टिस गरेका छौँ हामीलाई जुडिसियरीप्रति त्यो विश्वास छैन भने हामी अझ पेसा त्यही फेरि गर्ने के हेर्नुहोस् त्यस्तो अवस्थामा पुग्यो भन्नाले हामीले गरे हो हाम्रो अनुरोध सबै साथीहरूलाई के छ भने अब प्रधान न्यायाधीश अब संसदले के गर्छ महाभियोगको लागि पनि आधार पर्याप्त भइसकेको छ पाँचवटा छवटा आधार छ त्यहाँ आचार संहिता उल्लङ्घन गरेमा भनेछ संविधान कानुन विपरीत काम गरेमा भनेछ खराब आचरण भयो भनेछ यस्तै यस्तै त्यो पनि पर्याप्त भइसकेको छ किनभने मन्त्री नै खोज्ने त संविधान त्यो संविधान कानुन अनि त्यो आचार संहिता उल्लङ्घन भइसक्यो या त होइन त्यसैले चाहिँ अब कति छन् कति छन् त्यो त या त जति थपे पनि नहुने स्थिति छ त्यो भए हुनाले हामीले अभियान सुरु गरेका हौँ हामी वास्तवमा चाहिँ अब प्रधान न्यायाधीशले राजीनामा दिन्छन् भन्ने छ यदि दिनु भएन भने हाम्रो मुभमेन्ट अझ हामीले त बारलाई थ्री टेन दिएको छौँ तिमीहरूले प्रोग्राम ल्याएन भने प्यारालर कमिटी हामी बनाउँछौँ न्यायाधीशहरूले भने कहाँ छ बार बार पनि छ र भन्छ न्यायाधीशहरूले भन्न थाले ल हेर्नुहोस् त अब न्यायाधीश भन्दा पनि पछाडि हाम्रो बार छ हेर्नुहोस् है त्यो आउनाले हामीले अभियान सुरु गरे हौँ अब हामी त लागेका छौँ त्यो हाम्रो फेरि व्यवसायको कुरो पनि हाम्रो फेरि स्वतन्त्र रूपले चाहिँ भयो भने हाम्रो व्यवसायलाई पनि राम्रो हुने रहेछ हेर्नुहोस् है अब त्यो स्वतन्त्र भएन भने व्यवसायलाई पनि असर गर्ने रहेछ कि उयो तपाईँहरूको जस्तै हो नि होइन त्यसो भए हुनाले हाम्रो हरेक हिसाबले भनौँ न अब यो स्थितिमा हामीले चाहिँ कार्यक्रमहरू तय गरेका छौँ आज 11 बजे सल्लाहकार समितिको मिटिङ छ होइन अब गर्ला बारले पनि राजीनामा मागिसकेको स्थिति छ यही कुरो राखेँ तपाईँहरूको केही जिज्ञासा भएछ भने म क्लियर गरौँला होइन विवाद जुन चाहिँ हामीले किन यो अभियान सुरु गरौँ भनेर राख्यौँ करिब करिब तपाईँहरूलाई सबै कुरो त थाहा छ तर यो भित्रको एक दुई चारवटा कुरो थाहा थिएन होला मैले राखेँ धन्यवाद।